अनि तपाईँले क्रिसमसमा क्रिसमस ट्री देख्नुहुन्छ मान्छेले सेलिब्रेट गरेको देख्नुहुन्छ गिफ्ट आदान प्रदान परिवारमा एकअर्कामा भेट सबै खुसियाली तपाईँले देख्नुहुन्छ यो सबै कुराहरू भए तापनि तर वास्तविक क्रिसमस यो कुराले देखाउँदैन वास्तविक क्रिसमस चाहिँ येसुको बारेमा हो क्रिसमस इज अल एबाउट जिजस येसुको बारेमा मात्र हो संसारभरि मान्छेले एउटा चाड र पर्व मनाएको जस्तो उनीहरूले मनाउँछ त्यो कुरामा हामीलाई केही पनि फाइदा हुँदैन यदि तपाईँले क्रिसमसलाई एउटा चाडको रूपमा यदि हेर्नुभयो भने तपाईँलाई कुनै पनि आशिष हुँदैन क्रिसमसको महत्त्व तपाईँलाई थाहा हुँदैन तर यदि तपाईँले क्रिसको जन्मलाई हेर्नुभयो भने त्यो कुराले साँच्चै तपाईँको जीवनमा धेरै खुसी अनि उमङ्ग लिएर आउँदछ एमेन प्रभु येसु जन्मिनुभयो प्र येशु जन्मिनुभयो किन आज हामीलाई उद्धार गर्नको लागि हामी फसेको थियौँ हामी गिरेको थियौँ हामी पे पापमा हामी बेचिएको थियौँ हाम्रो घर मृत्यु नरक भएको थियो तर परमेश्वरले संसारलाई बचाउनको लागि उद्धार गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो परमेश्वरको च्यान होइन मानिस मर्न तर मानिसले अनआज्ञा केकारिता भएको कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा उठेर उसले पाप गरेको कारणले गर्दाखेरि मानिस मर्नु पर्यो बाइबलले भन्छ पापको ज्याला मृत्यु सबै मानिस मर्नुपर्छ तर परमेश्वरलाई धन्यवाद आज परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले त्यत्तिकै छान्नु भएन उहाँले मानिसलाई औधी प्रेम गर्नुभयो किनभने परमेश्वरको आफ्नो हातले बनाउनु भएको एउटा मानिस जाति मात्र हो परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आदमले पाप गरे तापनि परमेश्वरले आदमलाई छान्नु भएन जब आदम पाप पाप गरे कारणले गर्दा परमेश्वरको महिमा उसको जीवनबाट हराएकोले गर्दा ऊ लुक्यो अनि परमेश्वरले आदमलाई भन्नुभयो आदम तँ कहाँ छस् आदमलाई परमेश्वरले नदेखेको कारणले गर्दा उहाँले प्रश्न गर्नुभएको होइन परमेश्वरले आदमलाई देख्नुभएको थियो तर आदमलाई थाहा होस् ताकि ऊ कसरी पापको कारणले गर्दा मृत्युको अन्धकार घटीमा ऊ गएको छ भनेर आदमलाई थाह होस् भनेर परमेश्वरले प्रश्न गर्नुभयो यो प्रश्न सबैभन्दा बाइबलमा पहिलो प्रश्न पुरानो नियममा तर नयाँ नियममा सबैभन्दा पहिलो प्रश्न स्वर्ग ज्योतिषीहरूले भनेको छ गोठालाहरूलाई यौदियाका राजा भई जन्मिने हुने कहाँ हुनुहुन्छ मानिस जाति हराएको थियो प्रिय तर प्रश्न चाहिँ आज उत्तर मानिसहरू हराएको थियो तर त्यसको उत्तर चाहिँ यौदीहरूका राजा येसुमा मात्र छ सायद सा तपाईँ अन्धकारमा हराउनु भएको छ यस्तुविहीन भएर सायद तपाईँ यसुविहीन भएर संसारबाट तपाईँ भएको छ मात्र तपाईँको उत्तर चाहिँ प्रभु येसुमा छ सा। एमेन सारा संसारलाई पूर्ण प्रेम गर्नुहुन्छ मानिसलाई छाड्नु भएन तर मानिसलाई उधार गर्नको लागि मानिसलाई बचाउनको लागि मानिसलाई छुटकारा गर्नुको लागि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही नाच नहोस् तर त्यसले अनन्त जीवन पाओस् किनकि परमेश्वरले संसारलाई दोष लाउनको लागि होइन तर उहाँद्वारा पुत्रद्वारा बाँचोस् भनेर परमेश्वरले पठाउनुभयो प्रिय मित्र आज परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ यस्तो प्रेम गर्नुभयो नि प्रिय त्यो प्रेमको हामी वर्णन गर्न सक्दैनौँ तर परमेश्वरले प्रेम चाहिँ अन्य जातिलाई पनि गर्नुभएको छ संसारमा आम मानिसहरू छ सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ किनभने उहाँहरूलाई पनि परमेश्वरले बनाउनु भएको कारण उहाँ उहाँहरूले यश्वमा विश्वास नगरेको कारणले गर्दाखेरि त्यो प्रेम चाख्न सकेको छैन तर प्रिय मित्र आज म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ त्यसैले तपाईँलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो एकलौटी पुत्र तपाईँलाई बचाउनको लागि तपाईँलाई उद्धार गर्नको लागि परमेश्वरले पठाउनु भएको छ उहाँमा यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुनेछ अनन्त जीवन मात्र होइन तर तपाईँ संसारमा सदा तपाईँले स्वर्गीय जीवन संसारमा जिउनुहुनेछ येसुमा जीवन छ प्रिय बाटो सत्य मात्र येसु हुनुहुन्छ यदि तपाईँले यसु पाउनुभएको छैन भने म तपाईँलाई विन्ती गर्न चाहन्छु म तपाईँलाई निवेदन गर्न चाहन्छु तपाईँले नसोचेको जीवन तपाईँले चाख्नुहुन्छ कहिले नफुटेको आना तपाईँको जीवनमा फुट्छ किनभने यसु आउनुभएको छ तपाईँलाई जीवन दिनको लागि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ उदाहरणको लागि यदि तपाईँको आफ्नो प्रियजनमा क्यान्सर छ भने तपाईँले क्यान्सरलाई घृणा गर्नुहुन्छ तर त्यो व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ किनभने क्यान्सरले तपाईँको प्रियजनलाई मारिरहेको छ त्यस्तै पापले मानिसलाई मारिरहेको छ पापले मानिसलाई परमेश्वरबाट अलग गरेको छ यो पापको छुटकारा पापबाट समाधान पाउनको लागि पापको समाधान चाहिँ मात्र परमेश्वरले आफ्नो एकलौटी पुत्रमा उहाँले राख्नुभएको छ प्रिया बाइबलमा यदि तपाईँले हेर्नुभयो भने भविष्यवाणी ख्रिस इसुको जन्म अगाडि सात सय वर्ष अगाडि यसै अगमवक्ताले अगमबाडी गरेको छ यसरी गरेको छ हेरा तिमीहरूलाई तिमीहरूको माझमा एकजना एकजना छोरोको जन्म भएको छ तिमीहरूलाई छोरो दिएको छ शासन उहाँको कातमा हुनेछ उहाँ अचम्मको सल्लाहकार उहाँ शक्तिशाली परमेश्वर शान्तिका राजकुमार उहाँ कहिनु हुनेछ आशा अगमभक्तले प्रभु यसु आउनु अगाडि सात सय वर्ष अगाडि नै भविष्यवाणी गरिसकेको थियो प्रिय यो त्यत्तिकै भएको होइन परमेश्वरले संसारलाई बचाउनको लागि उहाँले आफ्नो पुत्र पठाउन नै पर्ने थियो किनभने रगत नबगइकन कुनै मानिसको पाप हरण हुन सक्दैन बाइबलले भन्छ त्यसै कारणले गर्दा यदि परमेश्वरले केही कुरा बनाउनु छ भने उहाँले बोल्नुपर्छ तर केही कुरालाई उहाँले छुटकारा गर्नु छ भने उहाँले रगत बगाउनु नै पर्छ त्यसैले गर्दाखेरि आज परमेश्वर पनि मानिसको रूपमा भएर संसारमा आउनुभयो तपाईँ मलाई प्रश्न गर्नुहुन्छ होला कसरी परमेश्वर मानि मानिस हुन सक्छ होला परमेश्वर मानिस उहाँ हुनुभयो उहाँ सही प्रतिशत परमेश्वर र सही प्रतिशत परमेश्वर र मानिस पनि हुनुहुन्थ्यो किनभने मानिसको भावना बुझ्नुको लागि मानिसै चाहिन्छ यदि कमिलाको भावना बुझ्नुको लागि हृदय बुझ्नुको लागि कमिला नै हुनुपर्छ त्यसरी नै मानिसलाई छुटकारा बचाउनको लागि मानिसलाई बुझ्नको लागि आज परमेश्वर मानिस भएर पर आउनुभयो प्रभु प्रेसु कन्या मरियामको उहाँ कोखमा आउनुभयो अहिले अहिले हामी चाल पाउँछौँ कि स्टडीले के भन्छ भने स्त्रीको कहिले पनि रगत त्यो त्यो बच्चामा त्यो गर्भ गर्भधारण भएको बच्चामा जाँदैन तर तर आफ्नो बुवाको जाँदा त्यसैले प्रभु यसु पनि मरियामको कोखबाट उहाँले जन्म लिनुभयो पवित्र आत्माको शक्तिमा उहाँ गर्भधारण हुनुभयो एमएन अनि उहाँ जन्मिनुभयो अनि परमेश्वर जब जन्मिनु हुँदाखेरि त्यहाँ त्यहाँ गोठालोरले त्यहाँ कति हर्षको कुराहरू मनाएको छ खुसी र आनन्द कुरा मनाएको छ त्यही कुरा आज हामी सेलिब्रेट गर्नको लागि हामी एकअर्कामा भेलाउँदैछौँ एमएन मलाई विश्वास छ यो क्रिसमसले तपाईँको जीवनलाई फेरि पनि सुधार्नेछ मलाई विश्वास छ यो क्रिसमसले तपाईँको भविष्य फेरि पनि नयाँ भएर आउँदैछ मलाई विश्वास छ यो क्रिसमसको कारणले गर्दाखेरि किनभने आज तपाईँको हृदयमा प्रभु येशुको जन्म भएको छ अन्धकार कुराहरूबाट तपाईँले छुटकारा पाएर तपाईँ ज्योतिमा हिँड्नुहुनेछ एमएन तपाईँ प्रशस्तको जीवनमा जिउनुहुनेछ सुस्वास्थ्य र लामो आयुमा तपाईँ जिउनुहुनेछ हराएको कुराहरू सबै यो क्रिसमसले म प्रार्थना गर्छु परमेश्वरले पुनरुथानपित गर्नुहुनेछ जब अगम भक्तले भन्यो न डराउ हेरा तिमीहरूको बिचमा म बडो आनन्दको सुसमाचार सुनाउँछु यो सबै मानिसको लागि हुनेछ क्रिसमस भनेको आनन्द मात्र होइन बडो आनन्द हो बडो आनन्द तपाईँले अबको दिनमा सुन्नुहुनेछ बडो आनन्दको कुरा तपाईँको जीवनमा हुनेछ यो इसाईहरूको लागि मात्र होइन त तर सारा संसारको लागि हाल लु या प्रणेश्वर आउनुभएको छ मानिसको रूपमा किनभने तपाईँलाई जीवन दिनको लागि यदि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भने म तपाईँलाई आग्रह गर्न चाहन्छु यो क्रिसमसमा एउटा ठुलो उपहार तपाईँले विश्वास उहाँलाई गरेर पाउनुहोस् योभन्दा ठुलो कुनै पनि वरदान छैन उधारको वरदान परमेश्वरले संसारलाई दिनुभएको छ हामीले उधार पाउनुको लागि केही पनि गर्नु पर्दैन मात्र उहाँमाथि विश्वास गर्नुपर्छ तपाईँले यदि उहाँमाथि विश्वास गर्नुभयो हृदयले विश्वास गर्नुभयो मुखले स्वीकार गर्नुभयो उहाँ मेरो उधारकर्ता हुनुहुन्छ तपाईँले उधार पाउनुहुनेछ तपाईँ बाँच्नुहुनेछ अनि फेरि मण्डली र संसारमा जतिजनाले मलाई हेर्दै हुनुहुन्छ सबैलाई म ब्ल्यासेड क्रिसमस भन्न चाहन्छु परमेश्वरले तपाईँलाई आशिष दिउन् र तपाईँको जीवन प्रशस्तताले बर्योन् एम मेन गर्दै अल